आज हामी विभिन्न मन्त्रीज्यूहरूसँग मुख्यमन्त्रीज्यूहरूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम म शङ्कर पोखरेल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँ 5 नम्बर प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ र समग्रमा 5 नम्बर प्रदेशको पछिल्लो अवस्था र प्रदेश सरकार के गरिरहेको छ यो जनजिज्ञासालाई उहाँ मार्फत म सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मुख्यमन्त्रीजी हजुर नमस्कार। अब म यहाँलाई कसरी प्रवेश गराउन चाहे भने नि यो यतिखेर कोरोनाको जुन प्रकोप छ विश्व बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। त प्रदेश सरकार खास गरी मूलतः 5 नम्बर प्रदेश सरकार यो विषयलाई कसरी के प्रयत्न गरिरहेको छ अलिकति सुनौ न। यस सँगसँगै जोडिएका कयौं विषयहरू छन्। म केही राजनीतिक मुद्दा पनि यहाँसँग उठान गर्छु, कृपया। हजुर, यति बेला त हामी अब कोभिड-19 को जुन महामारीको एउटा विश्वव्यापी सन्तास छ, त्यो सन्तासबाट नागरिकलाई कसरी सुरक्षित राख्ने भन्ने विषयलाई नै एक सूत्रीय एजेन्डा बनाएर चाहिँ काममा जुटिराखेका छौँ। खास गरी सङ्घीय सरकारको जुन निर्देशन छ त्यो निर्देशनलाई प्रदेश सरकारले आफ्ना 109वटै पालिकाहरू मार्फत प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाएको छ। र यति बेला हामीले हाम्रो प्रदेशभित्र चाहिँ अब झन्डै 6000 को हाराहारी क्वारेन्टाइनको क्यापासिटी तयार गरेका छौँ। सम्भवतः देशको सबभन्दा बढी सङ्ख्या होला भन्ने लाग्छ। 6000 क्वारेन्टाइनको 6000 को हाराहारीमा छ र 2600 जति अहिले क्वारेन्टाइनमा बसिराख्नु भएको छ। त्यो खालको अवस्था छ। हामी कहाँ चाहिँ आइसोलेसन बेडको सङ्ख्या चाहिँ झन्डै 526 आइसोलेसन बेडको सङ्ख्या छ र हामीले 4वटा अस्पतालहरूलाई चाहिँ कोरोना विशेष अस्पतालका रूपमा चाहिँ तयार गरेका छौँ, जहाँ आइसियु सहितको प्रबन्ध गरिएको छ। र अहिले हामीले चाहिँ हाम्रो प्रदेशमा चाहिँ अब ज्वरो आएका, रुगाखोकी लागेका सबै बिरामीहरूको चाहिँ स्वाब परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ। त्यो हिसाबले परीक्षण भइराखेको छ र अहिलेसम्म हामीले चाहिँ 94 जनाको चाहिँ स्वाब परीक्षण गरेका छौँ। त्यसमा चाहिँ सबै केसहरू नेगेटिभ नै रहेका छन्। त्यो हिसाबले चाहिँ अहिलेसम्म प्रदेश नम्बर 5 चाहिँ कोरोना भाइरसको चाहिँ जुन महामारी छ त्यो महामारीबाट सुरक्षित नै देखिन्छ। साधन स्रोत र जनशक्तिको अवस्था के छ? किनभने त्यो सीमा भारत सीमामा जोडिएको प्रदेश पनि पर्यो, भैरवा त्यस्तो अवस्थामा छ। अब खुल्ला सीमा अलिक कतिपय विभिन्न ढङ्गले मानिसहरू भारतबाट नेपाल छिर्न सक्ने सम्भावनातर्फ पनि उन्मुख छ भनेर भनिन्छ। के छ त्यो अवस्था? सुरुका दिनहरूमा चाहिँ अधिकतम एउटा चाप बढ्या अवस्था थियो। हामीले तिनीहरूलाई चाहिँ हेल्थ डेस्क राखिकन चाहिँ सबैको चाहिँ फिभर जाँच गरिकन चाहिँ त्यसका आधारमा स्क्यानिङ गर्ने खालको काम गरेका थियौँ। अब हामी कहाँ त अब दक्षिणतर्फको सीमाका बोर्डरहरूको नाकाहरू त यति धेरै छन् कि त्यसको व्यवस्थापन गर्ने कुरा निकै चुनौतीको विषय थियो। भारततर्फ चाहिँ लकडाउन गरिसकेपछि चाहिँ अलिक सहज हुँदै आयो। सुरुका केही अवधिमा भारतीय सुरक्षाकर्मीहरूले नेपाली नागरिकलाई बोर्डरसम्म ल्याएर छोड्ने खालको काम पनि गरे। पछि चाहिँ सम्माननीय प्रधानमन्त्रीले भारत सरकारसँगै कुराकानी गरेर चाहिँ भारतमा रहेका नेपाली नागरिकहरूलाई भारतमै सुरक्षित गर्ने र नेपालमा रहेका भारतीय नागरिकहरूलाई नेपाल सरकारले नै संरक्षण र सुरक्षित गर्ने भन्ने नीति बनाइसकेपछि अहिले त्यो समस्या छैन। त नेपालमा रहेका भारतीय नागरिकहरूलाई कसरी म्यानेज व्यवस्थापन कसरी गरिएको छ र हाम्रा नेपाली जो भारतमा छन् त्यो यहाँ चाहिँ सीमा क्षेत्रको बारेमा पनि बढी यहाँको जिम्मेवारी भएको हुनाले उता भारत सरकारसँग के कुरा भएको छ? यहाँले व्यक्तिगत हिसाबले कुरा गर्नु भएको छ कि? जस्तो कि अब हाम्रो तर्फका नागरिकहरू चाहिँ भारततर्फ रहेका नागरिकहरूको सन्दर्भमा कुरा गर्दाखेरि एउटा क्वारेन्टाइनमा सबैलाई राखिएको छ। त्यसको बारेमा हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ यहाँका अधिकारीहरूलाई पठाएर चाहिँ के कस्तो अवस्था छ बुझ्नु लगाएका थियौँ। त्यहाँको अवस्था चाहिँ उहाँहरू सन्तोषजनक नै रहेको छ भन्नुभएको छ। त्यसै गरी हामीले नेपालतर्फ राखेको क्वारेन्टाइनमा भारतीय नागरिकहरू रहेका छन्। उनीहरूको अवस्था बुझ्नका लागि हामीले भारतीय अफिसरहरूलाई आउनका लागि अनुरोध गऱ्यौँ। उहाँहरू पनि सन्तुष्ट भएर फर्कनु भएको छ। अलिकति हामीलाई चाहिँ नेपालगञ्ज नाकामा चाहिँ रहेका नागरिकहरूको व्यवस्थापनमा समस्या रह्यो। पछि चाहिँ केन्द्र सरकारसँग संयोजन गरिकन उनीहरूलाई बोर्डरमै क्वारेन्टाइन निर्माण गरेर चाहिँ राख्ने खालको काम भएको छ र अहिले चाहिँ उहाँहरू व्यवस्थित ढङ्गले बसिराख्नु भएको छ र खानपिनको व्यवस्था चाहिँ त्यो ठाउँमा चाहिँ नेपाल सरकार स्वयं आफैले खास गरी
स्थानीय नगरपालिका र प्रदेश सरकारको सहयोगमा हामीले व्यवस्थापन गरिराखेका छौँ। यो आर्थिक पक्षलाई कसरी म्यानेज गर्नुहुन्छ? किनभने यो अलिकति लामो समय चल्न सक्छ भन्ने अर्थ लाग्छ। भारतमा यो अलिक बढोत्तरीमा छ, हामीमा नियन्त्रित छ, कुनै न कुनै ढङ्गले सरकारले अलिक प्रयत्न नै गरेको अर्थमा मैले पनि यसरी हेरेको छु। भारतले लकडाउनलाई बढाउन पनि सक्छ। अब हाम्रो तर्फबाट अरू यसका बारेमा के सोचिएको छ? अहिलेसम्म त कस्तो देखिन्छ भने हामीले चाहिँ अब खाद्यान्न लगायत अब विभिन्न आपूर्ति व्यवस्थाका सन्दर्भमा छलफल गर्दाखेरि चाहिँ कस्तो अवस्था छ भन्दाखेरि अझै 1.5-2 महिनाका लागि त अब व्यवस्थापन गर्न सकिने खालकै अवस्था देखिन्छ होइन। किनकि नागरिकहरूले पनि पर्याप्तै सहयोग गर्नुभएको छ र हामीले आपूर्ति व्यवस्थाका सन्दर्भमा चाहिँ त्यसलाई अहिले लकडाउनकै अवधिमा पनि व्यवस्थित गर्ने प्रयास गरेका छौँ होइन। अर्कोतर्फ चाहिँ अब हामी कहाँ सीमावर्ती इलाकाहरू चाहिँ अब धेरै ठुलो खुला सीमा भएको कारणले गर्दाखेरि समस्या उत्पन्न भएको हुनाले सशस्त्र प्रहरी बलको सङ्ख्या चाहिँ बढाएर चाहिँ गस्ती चाहिँ बढाइएको छ र नागरिकहरूलाई सचेत पार्ने हिसाबले सीमावर्ती पालिकाहरूमा चाहिँ माइकिङ गरेर चाहिँ सचेत पार्ने खालको काम भएको छ। पहिलेको तुलनामा नागरिकहरूमा सचेतनता चाहिँ निकै बढेर गएको छ। आफ्नो ठाउँ सुरक्षित गर्नुपर्छ, बाहिरका नागरिकहरू मार्फत यो रोग आउने हो भन्ने खालको सचेतनताको पक्ष चाहिँ बढेको छ। अनि यो स्वास्थ्य कर्मीहरू मूलत यो जनशक्तिको अवस्था कस्तो छ? कसरी व्यवस्थापन गर्नुभएको छ? जनशक्ति त अब स्वास्थ्यको जनशक्ति त काठमाडौँभन्दा बाहिर चाहिँ अभाव नै हो होइन पहिलेदेखि नै। तर त्यसलाई हामीले चाहिँ अब खास गरी चाहिँ कोरोना विशेष अस्पतालहरूमा केन्द्रित गरेका छौँ र जहाँ आइसोलेसन बेडहरू राखिया छ, आइसोलेसन बेडहरू चाहिँ विभिन्न अस्पतालहरूमा राखिया छ। प्रायः चाहिँ सरकारी अस्पतालहरू स्वास्थ्य केन्द्रहरूमा चाहिँ आइसोलेसन बेडको व्यवस्था गरिया छ। ती बेडहरू भएका ठाउँहरूमा चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ कुनै न कुनै हिसाबले खटिराख्नु भएको छ। निजी क्षेत्रलाई हामीले चाहिँ अब 2वटा विषयमा चाहिँ अनिवार्य रूपमा तपाईँहरूले सेवा प्रदान गर्नुपर्छ भनेका छौँ। अर्को नियमित स्वास्थ्य उपचारको काम चाहिँ तपाईँहरूले रोक्नु हुँदैन, इमर्जेन्सी केसहरूलाई तपाईँहरूले अनिवार्य रूपमा ह्यान्डल गर्नुहोस् भनेका छौँ। अर्कोतर्फ चाहिँ यो खास गरी रुगाखोकी र ज्वरोका बिरामीहरूको चाहिँ जाँच्ने अलग्गै एउटा क्लिनिक बनाउनुहोस् र त्यसमा चाहिँ अब सम्भावित सङ्क्रमितको आशंका भयो भने बरु तर तपाईँहरू कोरोना विशेष अस्पतालमा पठाउनुहोस्। त्यसबाट चाहिँ मुक्त रहेछ भने उनीहरूलाई तपाईँहरूले आफ्नै अस्पतालमा उपचार गर्ने खालको काम गर्नुपर्छ भनेका छौँ। बिस्तारै उहाँहरूले काम गर्ने सम्भावना चाहिँ पहिलेको तुलनामा बन्दै गएको छ। मुख्यमन्त्रीजी, यो स्वास्थ्य कर्मीहरू आफै अलिकति हामी असुरक्षित छौँ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ हामीलाई अलि अभाव छ, सरकारले उचित जोहो गरिदिएको छैन, त्यस यो पनि उनीहरूको गुनासो छ। यसलाई ध्यान दिनुभएको छ? पर्याप्त छ छैन भन्ने कुरा त फेरि अब ठुला मुलुकहरूमै समेत अभाव भएका बेलामा हामी कति पर्याप्त छ भन्न सक्छौँ। त्यो अहिले हामी कहाँ चाहिँ अब पोजिटिभ सिम्पटम नदेखिया हुनाले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ स्टक पनि छ र हामीले सबै यो आइसोलेसन हस्पिटलहरूमा चाहिँ सबैतिर चाहिँ पिपिई लगायतका चाहिँ व्यक्तिगत सुरक्षा सामग्रीहरू चाहिँ प्रदान गरेका छौँ र त्यो व्यक्तिगत सुरक्षा सामग्री बेगर चाहिँ यो रुगा खोकीका बिरामीहरू चाहिँ नजाँच्नुहोस् भनेर भनेका छौँ। किनकि डाक्टरहरूको सुरक्षा गर्ने जिम्मेवारी चाहिँ राज्यको हो। त्यस अर्थमा तपाईँहरूलाई हामीले चाहिँ व्यक्तिगत सुरक्षा चाहिँ उपकरणहरू उपलब्ध गराउँछौँ। जहाँ उपलब्ध छ त्यहाँ तपाईँहरूले चाहिँ रुगाखोकी ज्वरोका बिरामीहरू जाँच गर्नुहोस्, जहाँ छैन त्यहाँ चाहिँ व्यवस्था गरेपछि गर्नुपर्छ भनेका छौँ। ठुलो आर्थिक जो गर्नुपर्ने स्थिति बन्न सक्छ घटनाक्रमले, अन्तर्राष्ट्रिय घटनाहरू पनि त्यसरी यो महामारी जुन ढङ्गले त्यो कसरी तयार गरेकै छौँ। अहिले स्थानीय तहलाई चाहिँ उनीहरूको आफ्नो नियमित बजेटबाट रकमान्तर गरिकन खर्चको व्यवस्था गर्ने भनेर निर्देशन गरेका छौँ। उहाँहरूले त्यही गरिराख्नु भएको छ। अर्कोतर्फ चाहिँ यो सङ्कटको घडीमा सहयोग गर्न चाहने दाताहरूलाई एकद्वार प्रणालीमा सहयोग गर्नुहोस् भनेका छौँ। सबै पालिकाहरूले चाहिँ अब एउटा कोष खडा गर्नुभएको छ, त्यो कोषमा सहयोग गर्ने क्रम पनि जारी छ। अर्कोतर्फ प्रदेश सरकारले चाहिँ आफ्नो बजेटबाटै चाहिँ विशेष व्यवस्था गर्ने खालको काम गरेका छ र कतिपय खर्चहरू कटौती गर्ने भन्ने हिसाबले वार्षिक बजेटभित्र कटौती गर्न सक्ने बजेटहरू हामीले कटौती गरेका छौँ। खास गरी चाहिँ कुन क्षेत्रको कटौती हुने भयो यसरी हेर्दा? मूलत यो खास गरी हामीले चाहिँ अब यो बिचको अवधिमा गर्न सकिने चाहिँ तालिम गोष्ठी लगायतका कार्यक्रमहरूका कुराहरू, परामर्श सेवाका कुराहरूदेखि लिएर चाहिँ स्वास्थ्य कार्यक्रमलाई असर नपर्ने खालका चाहिँ अरू गतिविधिहरूलाई चाहिँ
अहिले चाहिँ नियन्त्रण गर्ने भनेर स्थगित गरेका छौँ। अनि स्थानीय जो जनप्रतिनिधिहरू छन् उनीहरूको यो भूमिकालाई कसरी अलिकति त्यो जनतासँग अलिकति निकट बनाउने, कसरी अलिक हामीले दूरी? चाहिँ अब एक हिसाबले चाहिँ अब केन्द्रका निर्देशनहरूलाई प्रदेशमा कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने भनेर चाहिँ अब प्रदेश स्तरमै हामीले चाहिँ एउटा कार्ययोजना बनाएर चाहिँ निर्देशन गर्ने गरेका छौँ होइन। अर्कोतर्फ चाहिँ अब कहाँ के भइरहेको छ भन्ने कुराका सन्दर्भमा प्रशासनिक रूपमा र राजनैतिक रूपमा दुवै हिसाबले चाहिँ सिधै जनप्रतिनिधिहरूसँग र प्रशासनिक नेतृत्वसँग चाहिँ अब संवाद गर्ने गरेका छौँ। कहिलेकाहीँ हामी भिडियो कन्फरेन्सका माध्यमबाट चाहिँ सामूहिक रूपमा छलफल पनि गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा एकअर्कोको परिस्थिति चाहिँ बुझ्न र एउटाले गरेको तयारीको काम बुझ्नका लागि अर्को पालिकाका प्रतिनिधिहरूलाई सहज पनि भएको छ। अब मुख्यमन्त्री, यो मूलतः प्रबुद्ध नागरिक अनि नागरिक समाजका अगुवाहरू, अलिकति आर्थिक हिसाबले राम्रो सम्पन्न व्यक्तिहरू अनि अपोजिसन राजनीतिक संयन्त्रका मानिसहरू, उनीहरूबाट सहयोग आदान प्रदानको सवालमा के प्रयत्न गरिरहनु भएको छ यहाँले, र कस्तो सहयोग प्राप्त गर्नु भएको छ, र यहाँले आश गरेको उनीहरूलाई के अपिल गर्ने पनि केही विषय छ कि? निश्चित रूपमा के छ भन्दाखेरि यति बेला नागरिकको सहयोग नै महत्त्वपूर्ण पक्ष हो। किनकि यति बेला चाहिँ अब हामीले सबैले के महसुस गर्नुपर्छ भन्दाखेरि यो कोभिड-19 विरुद्धको सङ्घर्षको चाहिँ अग्रमोर्चामा चिकित्सक र स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। उहाँहरूलाई दुरुसान हुने खालका गतिविधिहरू नगरौँ, हामी सबैले उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्ने खालका क्रियाकलापहरू गरौँ, त्यो चाहिँ महत्त्वपूर्ण छ भन्ने खालको कुरा गरेका छौँ। अर्कोतर्फ चाहिँ जब सङ्कट उत्पन्न हुन्छ, सङ्कटको बेलामा चाहिँ राज्यका सबै निकायहरूको एउटा एकीकृत परिचालन गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले चाहिँ छलफल चलाएका छौँ। त्यसका आधारमा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र चाहिँ अब नेपाल सरकारका चाहिँ सङ्घीय कार्यालयहरू र प्रदेश कार्यालयहरू मिलेर चाहिँ हामी एकीकृत रूपमा काम अगाडि बढाइराखेका छौँ भने अर्कोतर्फ चाहिँ राजनैतिक नेतृत्व र चाहिँ सामाजिक सङ्घ संस्थाहरूलाई पनि अब स्वाभाविक रूपमा यो समयमा सबैले मिलेर हातेमालो गरौँ। खास गरी चाहिँ आफ्ना गतिविधिहरूलाई लोकलाइज गरौँ, किन त्यसलाई केन्द्रीकृत गर्दाखेरि चाहिँ सामाजिक दूरी कायम गर्ने कुरामा समस्या हुन्छ। त्यसलाई चाहिँ स्थानीयकरण गरौँ, आफू जो जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ समाजलाई सरकारका राज्यका निर्देशनहरू, स्वास्थ्य निर्देशनहरू पालना गर्ने कुराहरूमा चाहिँ जनसचेतना जगाउने खालको कुराहरूमा सहयोग गरौँ भन्ने हिसाबले अनुरोध गर्ने गरेका छौँ। त्यसमा सबैको सकारात्मक सहयोग छ, त्यस्तो कुनै ठुलो समस्या हामीले सामना गर्नु परेको छैन। मूलतः प्रदेश सरकारले महसुस गरेको अहिलेको अलिक अप्ठ्यारो असहज अवस्था, यो चिजमा चाहिँ अलिकति कमी कमजोरी छ, यो चिज चाहिँ हामीलाई जरुरी छ भन्ने कुनै त्यस्तो के देख्नु भएको छ? ठुलो समस्या भने त बिरामी नहुन्जेलसम्म चाहिँ मलाई केही भएको छैन भन्ने हिसाबले अलिकति निर्देशनहरूलाई अवज्ञा गर्ने प्रवृत्ति सुरुका दिनहरूमा बढिरह्यो होइन। पछिल्ला दिनहरूमा चाहिँ सन्तासको तहमा पुगेको छ। दुवै कुरा बेठिक हुन् भन्ने लाग्छ होइन। केही हुँदैन भनेर ठान्ने कुरा पनि गलत कुरा हो, सतर्कता आवश्यक छ। अब कोरोना भाइरसले चाहिँ अब बर्बादै पार्ने भयो भन्ने अर्थमा धेरै डराउनु पर्ने पनि छैन। त्यो हिसाबले आफूलाई संयम राख्नुपर्छ भन्ने खालको कुरा चाहिँ अझै हामीले पर्याप्त मात्रामा सन्देश सम्प्रेषण गर्न सकेका छैनौँ, त्यो जरुरी छ भन्ने मलाई लाग्छ। दोस्रो पक्ष के छ भन्दाखेरि यो भय त्रासको कारणले गर्दाखेरि अब एक हिसाबले भन्दाखेरि चाहिँ अब सबै लकडाउनको स्थितिमा बढी नागरिकका तर्फबाट चाहिँ हरेक कुरामा चाहिँ समीक्षा गर्ने, टिका टिप्पणी गर्ने खालका कुरा हुँदाखेरि काम गर्ने मान्छेहरूमा दुरुत्साहन हुने हो कि भन्ने खालको समस्या देखिन्छ। त्यस अर्थमा चाहिँ काम गरिरहेका मान्छेहरूलाई हतोत्साहित हुने हिसाबले कसैले पनि टिका टिप्पणी नगरौँ। टिका टिप्पणी समीक्षा गर्ने कुरा भने चाहिँ अहिले बेला भएको छैन, किनकि हामी चाहिँ वास्तवमा अहिले जे गरेका छौँ त्यसका कारणले गर्दाखेरि हाम्रो समाजमा सङ्क्रमण फैलन पाएको छैन। त्यस अर्थमा त हामी भाग्यमान नै छौँ अहिलेसम्म चाहिँ। त्यो अवस्थामा चाहिँ हामीले यति बेला चाहिँ सरकारको आलोचना टिप्पणी गर्ने कुरा भन्दा चाहिँ काम गर्ने जुन जिम्मेवारीमा रहेका छन् उनीहरूलाई प्रोत्साहित गर्ने कुरा नै गर्नुपर्छ। किनकि हामीले भारतभन्दा पहिले नै लकडाउन गर्ने कुरामा जुन निर्णय गर्न सक्यौँ त्यो त हाम्रो नेतृत्वको क्षमता हो भन्ने लाग्छ। जस्तो कि नेपाल भारतका बिचको खुला सीमालाई पनि नियन्त्रण गर्ने हिसाबले जुन प्रकारले चाहिँ साहसिक निर्णय गर्नुभयो सम्माननीय प्रधानमन्त्रीले, त्यसका कारणले पनि हामी सुरक्षित भएका छौँ भन्ने मलाई लाग्छ। यस्ता कुराहरूमा चाहिँ नागरिकहरूले पनि सहयोग गर्नुपर्छ, किनकि रोग यहीँ सिर्जना हुने होइन, बाहिरबाट आउने हो। बाहिरबाट आउने कुरालाई रोक्नका लागि सरकारले गरेका प्रयत्नहरूमा
नागरिकको पनि बलियो साथ चाहिन्छ भन्ने म ठान्छु। अब म ठिक अन्त्यमा कि यहाँसँग एउटा विषय चाहिँ यो लकडाउन अब लम्बिन पनि सक्ने भयो, फेरि अहिले त सरकारले फेरि थप्यो, स्वाभाविक त्यो जरुरी पनि थियो, तर यो कहिलेसम्म भन्ने टुङ्गो भएन किन भारतमा पनि हाम्रो कतिपय विषय निर्भर हुन्छ। के हुन्छ भन्दाखेरि खुला सीमाबाट हुने आउजाउलाई हामीले पूर्ण रूपमा रोक्न सक्छौँ भने यसको अवधि भने चाहिँ 21 दिनभन्दा बढी गर्नु जरुरी छैन। आन्तरिक देशभित्रको कुरा यो जनताले रोग नलुकाउने, बिरामी भएका जनता अस्पतालसम्म आइदिने र चाहिँ खुला सीमालाई हामीले पूर्ण रूपमा नियन्त्रण गर्न सक्ने हो भने 21 दिन पछाडि चाहिँ हामी ढुक्क हुने स्थिति बन्छ भन्ने मलाई लाग्छ। तर के नभइदियोस् भन्दाखेरि चाहिँ यो कोरोना भाइरस के नहो भन्ने अर्थमा हामीले चाहिँ लुकाएर बस्न थाल्यौँ भने त्यसले चाहिँ समाजमा सङ्क्रमण भइदियो भने फेरि हामी चाहिँ सम्हाल्न नसक्ने स्थितिमा पुग्छौँ। त्यस अर्थमा चाहिँ अब रुगाखुकी र ज्वरोका बिरामीहरू चाहिँ घरमा बसिदिनु भएन, उहाँहरू चाहिँ जसरी हुन्छ स्वास्थ्य संस्थामा आइदिनु पर्यो। त्यसले चाहिँ उहाँहरूलाई पनि फाइदा पुग्छ, समाजलाई पनि सङ्क्रमणबाट जोगाउँछ। यद्यपि अहिलेसम्म त प्रदेश 5 सङ्क्रमणबाट बाहिर छ, तर पनि सतर्कता चाहिँ हामीले अपनाउनु पर्छ। यति चाहिँ जवाफ दिइहाल्नु, किनभने जो भारतीयहरू नेपालमा पनि छन्, नेपालीहरू भारतमा पनि छन्, तिनलाई चाहिँ व्यवस्थित लामो समय यता पनि राख्न सकिँदैन, उताका मानिस पनि त्यो गर्नु के पर्छ भन्दाखेरि 21 दिन पछाडि चाहिँ त्यो स्वाब परीक्षण गरिकन चाहिँ एक अर्कालाई हस्तान्तरण गर्ने खालको काम गर्न सकिन्छ भन्ने लाग्छ। त्यो हिसाबले चाहिँ व्यवस्थापन गर्न सकिन्छ, किनकि हामीले बिदा गर्दाखेरि पनि उनीहरू सुरक्षित छन् भनेर ग्यारेन्टी गरेर बिदा गर्ने, ल्याउँदाखेरि पनि सुरक्षित नागरिकहरू नै ल्याएका छौँ भनेर चाहिँ ग्यारेन्टी हुने हिसाबले पनि ल्याउनुपर्छ। र हामीले भारतबाट यहाँ प्रवेश गरायौँ भने पनि निश्चित समय नेपालको क्वारेन्टाइनमा राखेर स्वाब परीक्षण गरेर मात्रै हामीले चाहिँ समाजमा चाहिँ घुलमिल हुने वातावरण बनाउनुपर्छ। धन्यवाद, यहाँले जो अवसर दिनुभयो, धन्यवाद छ यहाँलाई। हवस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पोखरेल, 5 नम्बर प्रदेशका मुख्यमन्त्री, उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य पनि। उहाँसँग 5 नम्बर प्रदेशमा समग्रमा सरकार के गरिरहेको छ, पछिल्लो अवस्था के छ, त्यहाँका नागरिकलाई कसरी ढुक्क हुने, त्यहाँको सुरक्षाको अवस्थादेखि लिएर स्वास्थ्यकर्मी समग्र विषयहरूको बारेमा उहाँले कतिपय अवगत गराउनुभयो। आदरणीय दर्शकवृन्दलाई म यो पनि बताऊँ, यो कोरोना भाइरस कोभिड-19 यो यति ठुलो महामारीको रूपमा फैलिएको छ। संसारका 219 देशहरूमध्ये 212 देशमा यसको नकारात्मक असर अर्थात् त्यसको असर देखा परेको छ। नेपाल पनि त्यसबाट अछुतो रहेन। 9 जना मानिसहरू सङ्क्रमित छन् र अहिले पछिल्लो समयमा चीन जुन ढङ्गले चीनले आफूलाई सफलता, यसको आज ठ्याक्कै मृत्युको सङ्ख्या हेर्ने हो भने चीनको चाहिँ आजको दिनमा 0मा उसले झार्न सफल भएको छ। यस सँगसँगै कतिपय हाम्रा छिमेकी देश सिङ्गापुरमा पनि बडा राम्रो अवस्था सिर्जना गर्न सके, त्यसबाट उनीहरू मुक्त भएको, नियन्त्रण गर्न उनीहरू सफल भएका छन्। दक्षिण कोरिया सफल भएको छ। तर यसको सबभन्दा ठुलो सङ्कट अहिले युरोप र अमेरिकामा प्रभाव परेको छ। You are watching Yoho Television HD. Stay connected.